आदरणीय मित्रहरू, एउटा जीवनमा जे जति जीवन्त छन् या हुन सक्छन् ती सबै श्रीकृष्णमा अटाएका छन्। भगवान श्रीकृष्ण विष्णुका 8औं अवतार हुन्। विष्णुका अवतारहरूमध्ये उनलाई पूर्ण अवतार मानिन्छ। जीवनका हरेक आयाममा उनी पूर्ण छन्। उनी जीवनलाई पूर्ण समग्रतामा जिउन सिकाउँछन्। समस्त ऊर्जाको सहज स्वीकार सिकाउँछन्। उनलाई बुझ्न सामान्य अवस्थामा गाह्रो छ। उनमा कसले के देख्छ भन्ने कुरा उनको व्यक्तित्वमा नभई हेर्ने व्यक्तिको बुद्धिमा भर पर्छ। उनका बारेमा विभिन्न व्यक्तिका फरक फरक अभिव्यक्ति पाइन्छन्। उनलाई कुनै एउटा परिभाषामा बाँध्न गाह्रो छ। यही कारण हो गीताका हजारौं फरक व्याख्या भएका छन्। आउनुहोस् भगवान श्रीकृष्णको सम्पूर्ण जीवनी र लीला क्रमशः प्रस्तुत गर्दै जानेछौँ। महाभारतमा एउटा सुन्दर कथा उल्लेख छ। यस कथाबाट श्रीकृष्णको वंशजका बारेमा बुझ्न सजिलो हुन्छ। एकपटकको कुरा हो, देवता र असुरहरूका बीचमा भयङ्कर युद्ध भयो। दुवै तीनै लोकमा आधिपत्य चाहन्थे। लामो समयदेखि चल्दै आएको युद्धमा हारजित हुन सकिरहेका थिएनन्। असुरहरूले युद्ध नहार्नुको कारण उनीहरूका गुरु शुक्राचार्य थिए। युद्धमा विजय पाउनकै लागि उनीहरूले शुक्राचार्यलाई गुरु बनाएका थिए। शुक्राचार्य सिद्धि प्राप्त ऋषि थिए। उनमा मृत व्यक्तिलाई ब्योताइदिने सञ्जीवनी विद्याको ज्ञान थियो। त्यसैले जति असुरहरू मर्थे उनी सबैलाई फेरि ब्योताइदिन्थे। यही कारणले गर्दा देवताहरूले जति असुरहरूलाई मारे पनि केही फरक पर्दैनथ्यो। यता देवताहरूले बृहस्पति ऋषिलाई आफ्नो गुरु बनाएका थिए। बृहस्पति मन्त्रका ज्ञाता थिए, तर मरेकालाई ब्योताउन भने सक्दैनथे। यिनै दुई गुरुको बुद्धिका बलमा देवता र असुरबीच युद्ध चलिरहेको थियो। युद्ध हार्न थालेपछि देवताहरूलाई ठूलो चिन्ता पर्यो। निकै चिन्तन गरेपछि उनीहरूले एउटा उपाय निकाले। बृहस्पतिका छोरा कचबाट सहयोग लिने, कचलाई शुक्राचार्य भएको ठाउँमा ब्राह्मणको भेषमा पठाउने, त्यहाँ कुनै पनि उपाय गरेर शुक्राचार्यबाट सञ्जीवनी विद्या सिक्न लगाउने। कचले देवताहरूको आग्रह स्वीकार गरे। असुरहरूका राजा थिए वृषपर्वा। त्यसै राज्यको राजधानीमा बस्थे शुक्राचार्य। कच सरासर त्यहीँ गए। आफ्नो पूर्ण परिचय दिँदै उनले विद्या प्राप्त गर्न चाहेको बताए। उनले आफू बृहस्पतिको छोरा भएको कुरा लुकाएनन्। त्यसबेला पनि कुनै सुयोग्य व्यक्ति गुरु कहाँ गएर विद्या सिकाइदिन आग्रह गर्यो भने सिकाउने चलन थियो। विद्या सिकुन्जेल शिष्यले गुरुले लागू गरे अनुसारको नियम पालना गर्नु पर्थ्यो। शुक्राचार्य असुरहरूका गुरु भए पनि ज्ञानी थिए। कच जस्तो योग्य शिष्य पाउनु उनका लागि राम्रो कुरा थियो। त्यसैले उनले कचको प्रस्ताव सजिलै स्वीकार गरे। कचलाई ब्रह्मचर्य व्रतको दीक्षा दिए र शिक्षा दिन थाले। कचले पनि गुरुलाई रिझाउने हरेक प्रयास गर्न थाले। शुक्राचार्यकी छोरी थिइन् देवयानी। कचको असल चालचलन देखेर उनले कचलाई मन पराउन थालिन्। कचले पनि देवयानी आफूप्रति आकर्षित छिन् भन्ने थाहा पाए। त्यसैले उनले बाबु छोरी दुवैको सक्दो सेवा गर्न थाले। उनी देवयानीका लागि फलफुल लिएर आउँथे। उनकै आज्ञा अनुसार कार्य गर्थे। उनलाई सधैँ प्रसन्न राख्ने उपाय गर्थे। उनको सेवाको प्रभाव देवयानीमा झन्झन पर्दै गयो। उनले कचलाई मन पराउन थालिन्। कच भने उनलाई रिझाउन मात्रै चाहन्थे। उनीप्रति आसक्त भाव राख्दैनथे। त्यसैले उनी आफ्नो ब्रह्मचर्य व्रतमा दृढ रहे। थुप्रै वर्ष बिते। एकपटक कच बृहस्पतिका छोरा भएको असुरहरूले थाहा पाए। कचले सञ्जीवनी विद्या सिक्लान् भन्ने उनीहरूलाई ठूलो डर भयो। उनीहरूले एक आपसमा सल्लाह गरेर शुक्राचार्यलाई थाहै नदिई कचलाई मार्ने निर्णय गरे। एक दिन कच जङ्गलमा गाई चराइरहेका थिए। देख्न साथ असुरहरू उनीमाथि जाइ लागे। उनलाई टुक्रा टुक्रा गरे। ती टुक्राहरू कुकुरलाई खान दिए। साँझ पर्यो। गाई फर्किए। कच फर्केनन्। कचलाई नदेखेपछि देवयानीको मनमा शङ्का उत्पन्न भयो। उनले बुवा शुक्राचार्यसँग भनिन्, बुवा सूर्य अस्ताइसके, गाई पनि फर्किए, किन हो कुन्नी? कच भने अहिलेसम्म फर्किएनन्। उनीमाथि कुनै विपत्ति त आइपरेन? मलाई त डर लागिरहेको छ। शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरे। मरेका कच कुकुरको पेट फोरेर बाहिर निस्किए। उनको टुक्रा टुक्रा शरीर जोडियो। त्यसपछि उनी गुरुकुल फर्किए। कचले आफूमाथि घटेका सबै घटना देवयानीलाई सुनाए। म गाईसँगै फर्कँदै थिएँ। थकाइले गर्दा बाटोमा आरामका लागि बसे।
असुरहरूले मलाई भेटे, मेरा बारेमा सोधे। मैले आफू बृहस्पतिको छोरा भएको बताएँ। बृहस्पतिको छोरा भएको पक्का हुने बित्तिकै असुरहरूले मलाई मारेर टुक्रा टुक्रा पारिदिए। उनको कुरा सुनेर देवयानीलाई खल्लो अनुभव भयो। उनी चिन्तित भइन्। यता असुरहरूले कच शुक्राचार्यको सञ्जीवनी विद्याको प्रयोगले बिउतीको थाहा पाए। उनीहरूले कचलाई मार्ने अर्को उपाय सोच्न थाले। फेरि एक दिन उनीहरूले कचलाई फेरि मारे। त्यस दिन उनी देवयानीको आग्रहमा फूल टिप्न वनमा गएका थिए। उनी वनमा पुगेका मात्रै थिए, असुरहरूले उनलाई देखे, तुरुन्तै मारिदिए र मसिनो टुक्रा गरेर समुद्रको पानीमा घोलिदिए। ती टुक्रा माछाले खाए। कचले आउन ढिलो गरेकोमा देवयानीले फेरि आफ्नो बुवासँग गुनासो गरिन्। शुक्राचार्यले पुनः सञ्जीवनी विद्याको प्रयोगबाट कचलाई बिउताए। कचको टुक्रा टुक्रा शरीर जोडियो र उनी गुरुकुल फर्किए। त्यसपछि दानवहरूले कचलाई यसरी मार्ने योजना बनाए जसले गर्दा उनीहरूमाथि सञ्जीवनी विद्याको प्रयोग हुन नसकोस्। उनीहरूले फेरि कचलाई मारे। मृत शरीरमा आगो लगाएर खरानी बनाइदिए। उक्त खरानी शुक्राचार्यले सेवन गर्ने मदिरामा मिसाइदिए। साँझसम्म पनि कच नफर्किएपछि देवयानीले आफ्नो बुवासँग पुनः आग्रह गरिन्। यति बेलासम्म देवयानीले बुवासँग आफू कच बिना बाँच्न नसक्ने बताइसकेकी थिइन्। यसपटक भने शुक्राचार्यले कचलाई बचाउन चाहेनन्। उनले भने, मैले थुप्रै पटक उनलाई बिउताइसके, जति बचाए पनि असुरहरूले मारेको मारै गर्छन् भने मेरो के लाग्छ। अब तिमी रुनुको कुनै फाइदा छैन। तिमी जस्तो शक्तिशाली कन्याले शोक गर्नु हुँदैन। यदि मैले उनलाई जीवित गराएँ भने उनलाई फेरि पनि मारिनेछ। देवयानीले यदि कचलाई नबिउताउने हो भने आफू पनि जीवित रहन नसक्ने कुरा बताइन्। शुक्राचार्यले प्रतिक्रिया दिए, दानवहरू म प्रति द्वेष भाव राख्छन्, त्यही भएर म कहाँ आउने शिष्यहरूलाई मारिदिन्छन्। मलाई ब्राह्मण तत्त्वबाट गिराउन चाहन्छन्। यस पापको फल उनीहरूले अवश्य भोग्नु पर्नेछ। उनले कचलाई बोलाए। कचले डराउँदै उनको पेट भित्रैबाट उत्तर दिए, गुरुदेव, म हजुरलाई प्रणाम गर्दछु। शुक्राचार्यले छक्क पर्दै पेटमा कसरी पुग्यो भनेर सोधे। कचले सबै घटना जस्ताको तस्तै सुनाइदिए। शुक्राचार्यले देवयानीसँग सोधे, अब तिमीलाई कुन चाहिँ कार्य प्रिय छ? मेरो वध भयो भने मात्रै कच जीवित हुन सम्भव छ, अन्य कुनै उपाय छैन। तिमी मलाई रोज या कचलाई? देवयानी सोचमग्न भइन्। उनका लागि दुवै प्यारा थिए। उनले कुनै उत्तर दिन सकेनन्, रोइन् मात्रै। देवयानीको चिन्ता देखेर शुक्राचार्यले एउटा उपाय लगाए। पेटभित्रै कचलाई सञ्जीवनी विद्या सिकाउने। त्यसपछि शुक्राचार्यको पेट चिरेर निस्केका कचले उक्त विद्याको प्रयोगबाट शुक्राचार्यलाई बचाउने। त्यस्तै गरियो। कचले सञ्जीवनी विद्या सिके। शुक्राचार्यले कचसँग भने, पेटबाट निस्केपछि तिमीले मलाई बिउताउनु। तिमी मेरो पेटबाट निस्केको हुनाले मेरो छोरा जस्तै हुनेछौ। शुक्राचार्यले भने जस्तै गरे। कचले पेटबाट निस्केको हुनाले उनले शुक्राचार्यलाई पिता समान मान्न थाले। त्यही बेला शुक्राचार्यले एउटा सङ्कल्प गरे, आजबाट यस जगतमा जसले पनि अज्ञानका कारण मदिरापान गर्नेछ ऊ धर्मबाट भ्रष्ट हुनेछ। उसलाई ब्रह्म हत्याको पाप लाग्नेछ। ऊ यस लोक र परलोकमा समेत निन्दित हुनेछ। त्यसपछिका कैयौं वर्षसम्म शुक्राचार्यसँगै बसेर कचले ब्रह्मचर्य व्रतको पालना गर्दै रहे। व्रत सकिएपछि गुरुसँग आज्ञा मागे। देवलोक जान तयार भए। देवयानीले कचको प्रशंसा गर्दै भनिन्, तपाईले सबै विद्या प्राप्त गरिसक्नु भएको छ। अब तपाईको एउटै काम बाँकी छ, मलाई स्वीकार गर्नुहोस्, विधिवत मसँग विवाह गर्नुहोस्। कचले मानेनन्। गुरुपुत्री भएका कारण धर्मको दृष्टिले तिमी मेरो पूजनीय छौ। जसरी तिम्रो बुवा शुक्राचार्य मेरा लागि सधैँ माननीय हुनुहुन्छ, त्यस्तै तिमी पनि हौ। मसँग विवाहको कुरा नगर। दानवहरूले बारम्बार मार्दा आफ्नै कारणले उनी बिउतिएको देवयानीले याद गराइन्। कचले देवयानीलाई उनी बहिनी जस्तै भएको बताए। उनीप्रति आफ्नो कुनै पनि राग छैन भने। यति भनेर उनी त्यहाँबाट जान चाहे। देवयानीले श्राप दिइन्, मैले धर्मकुल अनुकूल कामका लागि तपाईसँग प्रार्थना गरेकी हुँ। यदि तपाईले मान्नु भएन भने तपाईको सञ्जीवनी विद्याले काम गर्ने छैन। कचले भने, गुरुपुत्री भएका कारण मैले तिम्रो अनुरोध अस्वीकार गरेको हुँ। तिमी योग्य नभएर होइन। गुरुदेवले पनि यस विषयमा मलाई कुनै आज्ञा दिनु भएको छैन। यदि तिमीले यो विद्याले काम गर्ने छैन भनेर श्राप दिन्छौ भने म अरूलाई सिकाएर प्रयोग गर्न लगाउँछु। तिमीले कामको वशमा आएर मलाई श्राप दियो, म पनि तिमीलाई भन्छु, तिम्रो मनमा भएको कामना पूरा हुने छैन। कुनै पनि ऋषिपुत्रले कहिल्यै पनि तिमीसँग विवाह गर्ने छैन।
कच गए। शुक्राचार्यले छोरीलाई बल्ल तल्ल शान्त पारे। कचले सञ्जीवनी विद्या सिकेकोमा सबै देवता खुसी भए। सबैले इन्द्र कहाँ गएर आग्रह गरे, अब तपाईले पराक्रम गरेर आफ्नो शत्रुको संहार गर्नुपर्छ। सबै देवता सङ्गठित भएर भूलोकमा आए। त्यहाँ उनीहरूले एउटा वनमा थुप्रै युवती विचरण गरिरहेको देखे। देवयानी र असुर राजा वृषपर्वाका छोरी शर्मिष्ठा आफ्ना साथीसँगै वनमा रमाइलो गर्न आएका थिए। यही क्रममा उनीहरूले वनमै रहेको पोखरीमा नुहाउन थाले। यत्तिकैमा ठुलो आँधी बेहरी चल्यो। सबैका लुगा छरिए। उनीहरूले पोखरीबाट निस्केर हतार हतार जुन लुगा हातमा पर्यो त्यही लगाउन थाले। यस हुलमा शर्मिष्ठाले देवयानीको कपडा लगाइदिइन्। यही विषयलाई लिएर दुईको बीचमा ठुलो झगडा पर्यो। देवयानीले शर्मिष्ठालाई गाली गरिन्, दानवकी छोरी, मेरो शिष्या भएर पनि तैँले मेरो कपडा कसरी लगाइस्? त उत्तम आचारबाट विमुख छेस्, तेरो कहिल्यै भलो हुने छैन। शर्मिष्ठा झन्के कम। उनले भनिन्, मेरो बुवा बसेको या सुतेको बेलामा तेरो बुवा नोकर झैँ उभिएर बस्छन्, त भिखारीकी छोरी होस्। म त त्यस्तै बाबुकी छोरी हुँ जसको स्तुति गरिन्छ, जसले अरूलाई दान दिन्छ। पर्यायमा म तँसँग लड्न सक्छु। यदि अबदेखि मेरो विरुद्धमा बोलिस् भने तँलाई मेरो राज्यबाट घिसारेर निकालिदिनेछु। देवयानीले आफ्नो कपडा खोज्न थालिन्। शर्मिष्ठाले उनलाई गहिरो कुवामा धकेलिदिन्। मरिन होला भन्ने सम्झेर त्यहाँबाट गइन्। रिसमा जलेकी उनले देवयानीतर्फ हेर्दै हेरिनन्। संयोगले भरत वंशका राजा ययाति शिकार खेल्दै त्यहाँ आइपुगे। उनी एउटा हिंस्रक पशुको पछि लागेर त्यहाँ आइपुगेका थिए। उनको रथको वाहन र अन्य घोडाहरू थाकेका थिए। उनीहरू जलाशय देखेर त्यहाँ रोके। यही क्रममा ययातिले कुवाभित्र एक युवतीलाई देखे। उनीहरूको बीचमा परिचय भयो। केही समय कुराकानी भयो। देवयानीले आफूलाई बचाउन आग्रह गरिन्। राजाले उनको दाहिने हात समातेर बाहिर निकाले। यति बेलासम्म देवयानी राजा ययातिप्रति मोहित भइसकेकी थिइन्। अपहेलित भएका कारण उनलाई आफ्नो ठाउँमा फर्केर जान पटक्कै मन थिएन। उनले अनुरोध गरिन्, तपाईँ मलाई सँगै लिएर जानुहोस्। तपाईँले मेरो हात समाउनु भएको छ, त्यसैले तपाईँ मेरो पति हुनुभयो। ययातिले ठाडै अस्वीकार गरे। म क्षत्रिय कुलमा जन्मिएको व्यक्ति हुँ, तिमी ब्राह्मण कन्या हौ। हामी दुईको बीचमा समागम हुन सक्दैन। मलाई तिम्रो बुवा सम्पूर्ण जगतका गुरु शुक्राचार्यदेखि पनि डर लाग्छ। त्यसैले तिमी म जस्तो पुरुषको योग्य छैनौ। देवयानीले जिद्दी गरिन्, यदि तपाईँ मैले भनेको भरमा मलाई स्वीकार गर्न चाहनुहुन्न भने पनि ठिक छ, म बुवालाई भनेर तपाईँसँग विवाह गर्नेछु। यदि कुराकानीपछि राजा ययाति आफ्नो राज्यमा फर्किए। देवयानी रुँदै एउटा रुखमुनि बसिरहन्। देवयानीलाई नदेखेपछि शुक्राचार्यले उनलाई खोजेर ल्याउन धाईलाई अहराए। धाई देवयानी साथीसँग भएको बाटोमा भएको पदचिन्ह पछ्याउँदै त्यहाँ पुगिन्। उनले देवयानीलाई रोइरहेको देखिन्। बुवा शुक्राचार्य आत्तिएको भन्दै फर्कन आग्रह गरिन्। देवयानीले अबदेखि वृषपर्वाको नगरमा खुट्टा नराख्ने बताइन् र शुक्राचार्यलाई खबर गरिदिन भनिन्। देवयानीको अवस्था सुन्नासाथ शुक्राचार्य उनलाई खोज्दै आइपुगे। उनले देवयानीको हात समाउँदै भने, तिमीले कुनै नराम्रो काम गरेकी थियौ होला, त्यसैले फल तिमीले पायौ। देवयानीले भनिन्, मलाई जुन कर्मको फल मिलेको भए पनि मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। शर्मिष्ठाले मसँग तपाईँको अवहेलना गर्ने कुरा गरिन्, तपाईँलाई भिखारी भनिन्, दैत्यको गुण गाउने व्यक्ति भनिन्। मैले शर्मिष्ठासँग यदि म स्तुति गर्ने र दान लिनेको छोरी हुँ भने आफ्नो सेवाद्वारा प्रसन्न गर्नेछु भनेकी थिएँ। मैले यति भन्दै पनि उनले मलाई निर्जन वनमा कुवामा खसालिदिन्। शुक्राचार्यले सम्झाए, देवयानी, तिमी स्तुति गर्ने भिख माग्ने व्यक्तिकी छोरी होइनौ। तिमी त पवित्र ब्राह्मणकी छोरी हौ जसको अरूले स्तुति गर्छन्। यो कुरा वृषपर्वा, देवराज इन्द्र र राजा ययातिलाई पनि थाहा छ। शुक्राचार्यले विभिन्न तर्क गरेर छोरीलाई सम्झाए। क्षमा दिएर क्रोधलाई मनबाट निकाल्न अनुरोध गरे। क्रोधलाई रोक्ने र निन्दा सहने व्यक्ति अरूले सताउँदा पनि दुखी हुँदैन भनेर सम्झाए। तर कसै गरे पनि देवयानीले मानिनन्। अन्त्यमा क्रोधित भएर शुक्राचार्य वृषपर्वालाई भेट्न गए। उनले त्यहाँ कचको अनावश्यक वधको कुरा उठाए। देवयानीमाथि घटेको कुरा उठाए अनि चेतावनी दिँदै भने, यी दुई घटनाका कारण म तिमीहरू सबैलाई त्यागिदिँदैछु। म तिम्रो राज्यमा एकछिन पनि रोकिन्न। वृषपर्वाले तुरुन्तै माफी माग्दै भने, मलाई त यी कुरा थाहा समेत छैन। यदि तपाईँले मलाई छोडेर देवताको पक्षमा जानुभयो भने म सर्वस्व त्यागेर बलिरहेको आगोमा आत्मदाह गर्नेछु। शुक्राचार्य झनै जङ्गी, तिमीहरू समुद्रमा डुब या भाग। म मेरी छोरीप्रति गरिएको व्यवहार सहन सक्दिन। यदि तिमीले देवयानीलाई खुसी बनाउन सक्यौ भने मात्रै म यहाँ बस्न सक्छु। ऊ मेरो प्राण हो। वृषपर्वाले भने, हामीसँग जति पनि सम्पत्ति छ त्यो र स्वयं मेरो पनि,
तपाईँ नै स्वामी हो, जे गरेर भए पनि देवयानीलाई खुसी बनाऊ, शुक्राचार्यले आदेश दिए। दुवै मिलेर देवयानी भएको ठाउँमा गए। देवयानीले जे मागे पनि स्वीकार गर्ने वृषपर्वाले बताए। देवयानीले मौकाको फाइदा उठाइन्। शर्मिष्ठा 1000 कन्यासँगै मेरो दासी भएर बस्नु पर्नेछ। अर्को कुरा, मैले जहाँ भन्छु बुवाले त्यही मेरो विवाह गरिदिनु पर्नेछ। कुलको हितका लागि एक मनुष्यलाई त्यागिदिनुपर्छ। गाउँको भलाइका लागि एउटा कुललाई छोडिदिनुपर्छ। जनपदका लागि एउटा गाउँलाई उपेक्षा गरिदिनुपर्छ। आत्मकल्याणका लागि पुरै पृथ्वीलाई त्यागिदिनुपर्छ भन्दै वृषपर्वा उक्त प्रस्ताव मान्न तयार भए। शर्मिष्ठालाई मनाइयो। सबै घटना सुनिसकेपछि शर्मिष्ठाले खुसी साथ उक्त प्रस्ताव मानिन्। समय बित्दै गयो। एकपटक फेरि देवयानी त्यही वनमा विहारका लागि गइन्। यसपटक शर्मिष्ठा सहितका दासीहरू उनको सेवाका लागि उपस्थित थिए। उनीहरूले त्यहाँ किसिम किसिमका मनोरञ्जन गरे। त्यही समयमा ययाति शिकार खेल्दै फेरि त्यहीँ आइपुगे। पहिला झैँ उनी त्यहाँ पानी पिउन जान्थे। उनले देवयानी, शर्मिष्ठा लगायत थुप्रै कन्याहरूलाई देखे। देवयानीलाई सबैभन्दा सुन्दर आभूषणमा सजिएर बसेको देखे। शर्मिष्ठा नजिकै बसेर उनको चरण सेवा गरिरहेकी थिइन्। देवयानी र राजा ययातिको बीचमा पुनः कुराकानी भयो। अन्त्यमा देवयानीले आफ्ना दासीहरू सहित आफूलाई स्वीकार्न अनुरोध गरिन्। ययातिले आफू क्षत्रिय कुलको भएको कुरा दोहोर्याए। लामो कुराकानीपछि देवयानीले उनलाई मनाएरै छोडिन्। शुक्राचार्यलाई पनि मनाइन्। देवयानीलाई पटरानीका रूपमा स्वीकार गर्न ययातिसँग आग्रह गर्दै शुक्राचार्यले छोरीको विवाह गरिदिए। शुक्राचार्यले ययातिलाई एउटा चेतावनी पनि दिए। म वृषपर्वाकी छोरी पनि तिमीलाई दिँदैछु। उसको सधैँ आदर गर्नु, उसलाई कहिल्यै पनि एकान्तमा नभेट्नु, उसको शरीरको स्पर्श पनि नगर्नु। अन्य सबै तिमीले इच्छा गरे अनुसार हुनेछ। ययाति देवयानी, शर्मिष्ठा लगायत अन्य 2000 कन्या लिएर आफ्नो राजधानी महेन्द्रपुरी अमरावती गए। उनले शुक्राचार्यले भने जस्तै गरी देवयानीलाई पटरानी बनाए। शर्मिष्ठा लगायतका दासीहरूका लागि एउटा छुट्टै भवन बनाएर सबै आवश्यक चिजको व्यवस्था गरिदिए। समय आएपछि देवयानीले एउटा छोरा जन्माइन्। एक दिन संयोगले शर्मिष्ठा र ययाति बीच भेट भयो। आफूलाई स्वीकार गर्न शर्मिष्ठाले अनुरोध गरिन्। सुरुमा त शुक्राचार्यको वचन याद गरेर ययातिले मानेनन्। पछि शर्मिष्ठाले विभिन्न कुरा गरेर उनलाई मनाइन्। उनीहरूको बीचमा समागम भयो। त्यसपछि उनीहरू आफ्नो ठाउँमा गए। समय आएपछि शर्मिष्ठाले पनि एक सुन्दर बच्चा जन्माइन्। शर्मिष्ठाको बच्चा भएको जब देवयानीले थाहा पाइन्, उनी निकै दुखी भइन्। उनले तुरुन्तै शर्मिष्ठालाई भेटेर यसबारेमा सोधिन्। शर्मिष्ठाले ढाँटिन्, कुनै धर्मात्मा ऋषि आएका थिए, मैले वरदान मागे, उनकै कृपाबाट मैले बच्चा जन्माएकी हुँ। देवयानीले स्पष्ट उनका लागि ऋषिको गोत्र, नाम र कुलको परिचय मागिन्। शर्मिष्ठाले सोध्न नपाएको बताइन्। उनको कुरामाथि देवयानीलाई विश्वास भयो। उनी सन्तुष्ट भइन्। देवयानीले अर्को पनि एक बच्चा जन्माइन्। 2 बच्चाको नाम यदु र तुर्बसु राखियो। शर्मिष्ठाको र ययातिको बीचमा फेरि समागम भयो, जसबाट उनले अन्य 2 बच्चा जन्माइन्। उनका 3 बच्चाको नाम रह्यो दुयु, अनु र पुरु। तिनै मध्ये देवयानीका छोरा यदुको वंशमा भएको थियो श्रीकृष्णको जन्म। शर्मिष्ठाका कान्छा छोरा पुरुको वंशमा भएको थियो पाण्डवको जन्म। देवयानीका अर्का छोरा तुर्बसुका सन्तान यवनको नामले चिनिए। शर्मिष्ठाका बाँकी 2 छोरा मध्ये दुर्युका सन्तान भोज र अनुका सन्तान मेलेच्छ भनेर चिनिए। भगवान श्रीकृष्णको वंशक्रम। यदुका 4 छोरा भए, सहस्रजित, क्रोष्टा, नल र रिपु। सहस्रजितबाट सज्जितको जन्म भयो। सज्जितका 3 छोरा भए, महाहय, वेणुहय र हयहय। हयहयबाट धर्म, धर्मबाट नेत्र, नेत्रबाट कुन्ती, कुन्तीबाट सोहनजी, सोहनजीबाट महिष्मान र महिष्मानबाट भद्रसेन जन्मिए। भद्रसेनबाट दुर्मद र धनक 2 छोरा जन्मिए। धनकका 4 छोरा भए, कृतवीर्य, कृताग्नि, कृतवर्मा र कृतौजा। कृतवीर्यबाट अर्जुन जन्मिए। अर्जुन 7औं द्वीपका एक छत्र सम्राट थिए। उनले विभिन्न सिद्धिहरू प्राप्त गरेका थिए, जसमध्ये अणिमा, लगिमा आदि सिद्धि पनि थिए। भनिन्छ, संसारका कुनै पनि सम्राटले यज्ञ, दान, तपस्या, योग, शास्त्र, ज्ञान, पराक्रम र विजयमा उनको बराबरी गर्न सक्दैन। उनको नाम मात्रै काफी थियो। त्यसबेला उनका 1000 छोरा थिए। 5 जनालाई छोडेर बाँकी सबै परशुरामबाट मारिए। बचेका 5 जना थिए, जयध्वज, सुरसेन, वृषभ, मधु र उर्जित। जयध्वजबाट तालजङ्ग जन्मिए। उनलाई क्षत्रिय भनियो।
उनका छोराहरूमध्ये जेठा थिए वितिहोत्र। वितिहोत्रबाट मधु जन्मिए। मधुका जेठा छोरा थिए विष्णी। यिनै मधु, विष्णी र यदुको कारण यस वंशलाई माधव, वार्ष्णेय र यादव भनियो। यदुका अर्का छोरा क्रोष्टुको 5औं पुस्तामा शशबिन्दु जन्मिए, जो परम योगी, ऐश्वर्य सम्पन्न र पराक्रमी थिए। युद्धमा अजेय थिए। उनका कैयौं छोराहरूमध्ये पृथुश्रवा लगायत 6 जना छोरा मुख्य थिए। पृथुश्रवाका नाति उशना भए। उनले 100 अश्वमेध यज्ञ गरेका थिए। उष्णाका 5 नातिमध्ये एक थिए ज्यामग। ज्यामगकी पत्नी थिइन् सैब्या, तर उनीबाट कुनै सन्तान भएनन्। ज्यामगले पत्नीको डरका कारण अर्को विवाह गरेनन्। एक दिन ज्यामगले आफ्नो शत्रुको घरबाट भोज्या नाम गरेकी एक कन्या हरेर ल्याए। सैब्याले उनलाई गाली गरिन्। ज्यामगले भने, यी तिम्री पुत्रवधू हुन्। सैब्या, म बाजेको कसरी पुत्रवधू हुन सक्छ? ज्यामग, जुन दिन हाम्रो छोरा हुनेछ यिनी उसकी पत्नी बन्नेछन्। नभन्दै उनीहरूले छोरा जन्माए। नाम राख्यो विदर्भ। विदर्भ र उनकी पत्नी भोज्याबाट 3 छोरा जन्मे, कुश, क्रत र रोमपाद। रोमपादको 4औं पुस्तामा चेदी जन्मे। पछि यही चेदी वंशमै शिशुपाल आदि जन्मे। विदर्भका अर्का छोरा क्रतको 20औं पुस्तामा सातवतको जन्म भयो। सातवतका 7 छोरा जन्मे, भजमान, भजी, दिव्य, वृष्णि, देवावृद्ध, अन्धक र महाभोज। महाभोजको वंशमा भोजवंशी यादवहरू भए। भजमानका 2वटी पत्नीबाट 6 पुत्र भए। तीमध्ये देववृद्ध र वब्रु ऋषि थिए। उनीहरूको उपदेश लिएर 14,065 जनाले परम पद प्राप्त गरेका थिए। सातवतका छोरा अन्धकका 4 छोरा भए, कुकुर, भजमान, सूची र कम्बल वही। कुकुरको 10औं पुस्तामा आहुकका 2 छोराहरू भए, देवक र उग्रसेन। देवकका 4 छोरा र 7 छोरी थिए। उनका 7 छोरी धृतदेवा, शान्तिदेवा, उपदेवा, श्रीदेवा, देवर्चिता, सहदेवा र देवकी सबैको विवाह श्रीकृष्णका बुवा वासुदेवसँग भयो। वासुदेवका अन्य पत्नीहरू पनि थिए, पौरवी, रोहिणी, भद्रा, मदिरा, रोचना, इला, कौशल्या आदि। रोहिणीको गर्भबाट बलराम लगायतका छोराहरू भए। पौरवीको गर्भबाट उनले 12 छोरा जन्माए। कौशल्याबाट केशी नाम गरेका 1 छोरा जन्मे। रोचनाबाट हस्त र हेमाङ्गद नामक छोराहरू र इलाबाट उरुवल्क आदि प्रधान यदुवंशी जन्मे। शान्ति देवी, उपदेवा, श्रीदेवा, देवर्चिता, सहदेवा आदि श्रीमतीहरूबाट पनि थुप्रै छोराहरू जन्मे। यसरी हेर्दा श्रीकृष्णका थुप्रै सौतेनी भाइहरू थिए। देवकीबाट 8 छोरा जन्मे। 7 जना थिए, कीर्तिमान, सुसेन, भद्रसेन, ऋग्यु, सम्वर्धन, भद्र र बलराम। 8औं छोराका रूपमा श्रीकृष्ण जन्मे। सुरुका 6 जनालाई कंसले मारे। बलरामलाई योग मायाको प्रभावले रोहिणीको गर्भमा सारियो। उग्रसेनका 9 छोरा र 5 छोरी थिए। 9 जना छोरा मध्ये एक थिए कंस। 5 छोरीको विवाह देवभाग आदि वसुदेवका भाइहरूसँग भएको थियो। 5 छोरीको नाम थियो कञ्चा, कञ्चवती, गङ्गा, सुरुबु र राष्ट्रपालिका। विदर्भ वंशका एक व्यक्ति चित्ररथ थिए। उनीबाट विदुररथ जन्मिए। उनको पनि 7औं पुस्तामा सुरसेन जन्मिए। उनकी पत्नीको नाम थियो मारिसा। उनीबाट वसुदेव, देवभाग, देवश्रवा, आनग, सृञ्जय, श्यामक, कंक, समिक, वत्सक र वृग गरेर 10 सन्तान जन्मिए। वसुदेवबाट श्रीकृष्ण जन्मिए। वसुदेव आदिका 5 बहिनीहरू पनि थिए, पृथा, कुन्ती, श्रुतदेवा, श्रुतकीर्ति, श्रुतश्रवा र राजादी देवी। वसुदेवका बुवा सुरसेनका एक मित्र थिए कुन्तीभोज। उसका कुनै सन्तान थिएनन्। सुरसेनले कुन्तीलाई धर्मपुत्रीका रूपमा उनलाई दिए। कुन्तीले दुर्वासा ऋषिलाई खुसी पारेर देवताहरूलाई बोलाउन सक्ने विद्या सिकिन्। उक्त विद्याको परीक्षा लिनका लागि एकपटक उनले सूर्यलाई आह्वान गरिन्, जसबाट छोरा भए कर्ण। विवाहै नभई बच्चा भएका कारण उनले कर्णलाई नदीमा बगाइदिन्। पछि कुन्तीको विवाह पाण्डुसँग भयो। पाण्डुका 2वटी श्रीमती थिए, कुन्ती र मादी, जसबाट पाण्डवको जन्म भयो। राजा ययातिकी पत्नी शर्मिष्ठाका छोरा अनुको वंशको कैयौं पुस्तापछि
अधिरथ जन्मिएका थिए। यही वंशमा एकपटक रोमपाद नामक राजा भएका थिए। उनका साथी थिए अयोध्यापति दशरथ। रोमपादका सन्तान थिएनन्, त्यसैले दशरथले उनलाई आफ्नी छोरी शान्ता धर्मपुत्रीका रूपमा दिएका थिए। शान्ताको विवाह एक मुनि ऋष्यशृङ्गसँग भएको थियो। यिनै मुनिको पुण्यका कारण पछि रोमपाद आफैले पनि सन्तान जन्माए। राजा दशरथका पनि 4 छोरा थिए। यिनै रोमपादका वंश थिए। अधिरथ, जसका कुनै सन्तान थिएनन्, एक दिन गङ्गाको किनारमा खेलिरहने क्रममा उनले एउटा टोकरीमा बच्चा बग्दै आइरहेको देखे। ती बच्चा कर्ण थिए, जसलाई कुन्तीले नदीमा बगाइदिएकी थिइन्। तिनै कर्णलाई उनले छोरा बनाए। वसुदेवको देवकीसँग विवाह उत्सव सम्पन्न हुँदाको प्रसङ्ग हो। देवकी छोरी थिइन्। देवकी उग्रसेन र देवक दाजुभाइ थिए। कंस उग्रसेनका छोरा थिए। देवकले छोरीलाई प्रशस्त दाइजो दिए। सुनका हार लगाइएका 400 हात्ती, 15,000 सुसज्जित घोडा, सुनले सिँगारिएका 1800 रथ, देवकीको सेवाका लागि 200 हात्ती। विवाहपछि उनको विदाई कार्यक्रमको आयोजना गरियो। वसुदेव आफ्नी नवविवाहिता पत्नी देवकीलाई सँगै लानका लागि रथमा सवार भए। विभिन्न बाजाहरू बज्न थाले। वातावरण सङ्गीतमय र उत्सवमय बन्यो। उग्रसेनका छोरा कंस आफ्नी बहिनीको विवाहमा निकै खुसी थिए। उनी देवकीलाई पनि प्रसन्न गर्न चाहन्थे। त्यसैले विदाई समारोहमा उनी आफै रथ चलाउन तयार थिए। सारथी बन्न पाउँदा उनी आफूलाई निकै धन्य सम्झिरहेका थिए। देवकी र वासुदेव पनि निकै खुसी थिए। कंस नजन्मिँदैको कुरा हो। कंसकी आमा उग्रसेनकी पत्नी पवनरेखा एकपटक सुयामुन नामक पर्वतमा वन विहारका लागि गइन्। वनको सुन्दर दृश्य हेर्दै गर्दा उनको देहमा कामाग्नि प्रज्वलित भयो। त्यही बेला शोभ नगरीका राजा दुर्मिल पनि त्यस प्रदेशमा विहार गरिरहेका थिए। उनले पवन रेखालाई देख्ने बित्तिकै उनको मनमा पवन रेखालाई भोग्ने इच्छा भयो। पवन रेखाको बारेमा जान्ने केही प्रयास गरेपछि राजाले उनी उग्रसेनकी पत्नी भएको थाहा पाए। अर्काकी पत्नी भए पनि सुन्दरी भएका कारण उनलाई भोग्ने इच्छा राजाले त्याग्न सकेनन्। राजाले योग बलबाट उग्रसेनकै रूप धारण गरे र पवन रेखालाई फकाउन थाले। पवन रेखाले राजालाई उग्रसेन नै ठानिन् र आफ्नो देह उनलाई समर्पित गरिदिन्। समागमको समयमा उग्रसेनको व्यवहार उनलाई नौलो लाग्यो। उनले उग्रसेनको रूप लिएर कसैले उनीसँग समागम गरिरहेको थाहा पाइन्। उनले आक्रोशित हुँदै सोधिन्, तिमी मेरा पति होइनौ, यस्तो अधर्म कर्म गर्ने तिमी को हौ? राजा दुर्मिल आफ्नो असली रूपमा आए र भने, मैले पहिला पनि अनेक स्त्रीसँग सम्बन्ध राख्दा उनीहरूबाट 101 पराक्रमी पुत्र जन्मिएका छन्। तिमीले पनि त्यस्तै पुत्र प्राप्त गर्नेछौ। विद्वानहरूको मत अनुसार कंसको व्यवहार तुच्छ हुनुको मूल कारण यही थियो। उग्रसेनकी पत्नी वन विहारका लागि पक्कै पनि एक्लै गइनन् होला, जसले गर्दा दुर्मिलले उनीसँग गरेको व्यवहार पक्कै पनि गोप्य भएन होला। उग्रसेन सहित सबैले पवन रेखा भ्रष्ट भएको कुरा थाहा पाए होलान्। यसरी जन्मेका उग्रसेनका जेठा छोरा कंसको जन्मलाई समाजमा कसैले पनि स्वागत गर्न सकेनन् होला। यादवहरूले उनलाई अछुतको जस्तो व्यवहार गरे होलान्। उनलाई तिरस्कार पनि गर्न सकेनन् होला। यही कारणले पवन रेखालाई पनि उपेक्षित व्यवहार गरियो होला। उनको स्वाभाविक गौरव नष्ट भयो होला। यादव समाजमा एक उपेक्षित नारीको अस्पृश्य पुत्रका रूपमा कंसले जस्तो व्यवहार भोगे, त्यसले गर्दा उनमा सबै यादवप्रति कटुताको भाव उत्पन्न भयो होला। एकपटक कंसले भनेका पनि थिए, म यादव होइन, म सबै यादवहरूलाई त्याग गर्छु। पछि कंस शक्तिशाली हुँदै गए। आफूप्रति गरिएको उपेक्षित व्यवहारका कारण उनी निकै दुखी थिए। अनुकूल समय पाएपछि उनले सबैसँग प्रतिशोध लिए। तिनै कंसले वसुदेव र देवकीको विवाहमा रथ चलाइरहेका थिए। यत्तिकैमा आकाशबाट एउटा आवाज सुनियो। केही विद्वानका अनुसार उक्त आवाज नारदको थियो। उनले भविष्यवाणी गरेका थिए, हे मूर्ख, त जसलाई बोकेर रथ चलाइरहेको छस्, उसको 8औं गर्भबाट तेरो प्राण जानेछ। उनी देवकी र वसुदेव लगायतले उक्त आवाज सुने। सधैँ पाप कर्ममा उद्धत हुने कंसको सातो उड्यो। आकाशवाणी भएपछि त के चाहियो र? उनको दिमागले लगभग काम गर्न छोड्यो। उनले आफैमाथि विश्वास गर्न सकेनन्। एकपटक आकाशतर्फ फर्केर हेरे। देवकीको 8औं गर्भबाट मारिनुभन्दा अहिले उसलाई मारिदियो भने सम्भावित घटनाबाट जोगिनेछु भन्ने कंसले सोचे। यति सोच्ने बित्तिकै उनले तुरुन्तै म्यानबाट खड्ग निकालेर देवकीको वध गर्न तयार भए।
उनले देवकीको चुल्टो समातेर मार्नै आँटेका थिए। एकछिन त वसुदेवले केही सोच्नै सकेका थिएन। कंसले देवकीलाई नै मार्न आँटेपछि भने उनले तुरुन्तै आफूलाई सम्हाले र सम्भावित घटनालाई टार्ने उपाय गरे। उनले कंसलाई शान्त गराउने प्रयास गरे। राजकुमार, तपाईँ भोजवंशको कीर्ति बढाउने खालको व्यक्ति हुनुहुन्छ। ठुला ठुला सुरवीरहरूले तपाईँको प्रशंसा गर्छन्। एक त यिनी तपाईँकी बहिनी हुन्, त्यसमाथि यो विवाहको अवसर हो। यस्तो स्थितिमा तपाईँ देवकीलाई मार्ने कुरा कसरी सोच्न सक्नुहुन्छ? उनको कुरा सुनेपछि कंसको अहङ्कारमा केही राहत पुग्यो। उनी देवकीलाई मार्नबाट रोके। यही मौकामा वसुदेवले विभिन्न कर्म सम्बन्धी तर्क गरे, कंसको प्रशंसा आदि सामनीतिको प्रयोग गरे। अन्त्यमा उनले भने, तपाईको बहिनी अझै सानी छिन्, दीन छिन्, उनको भर्खरै विवाह भएको छ। विवाहको मङ्गल चिन्ह समेत उनको शरीरबाट हटेको छैन। यस्तो अवस्थामा तपाईँले यस्तो कर्म गर्नु उचित छैन। अझै पनि कंसले आफ्नो हट छोडेनन्। वसुदेवले जसरी भए पनि परिस्थितिलाई सम्हाल्नुपर्छ भन्ने सोचे। उनले सोचे, बुद्धिमान पुरुषले जबसम्म उसको बुद्धि र बलले साथ दिन्छ मृत्युलाई टाल्ने कोसिस गर्नुपर्छ। प्रयास गर्दा गर्दै पनि टाल्न सकिएन भने प्रयास गर्नेको कुनै पनि दोष बाँकी रहँदैन। त्यसपछि उनले भने, तपाईँ देवकीलाई नमार्नुहोस्, बरु उनले जति बच्चा पाउने छिन् सबै तपाईँलाई ल्याएर दिनेछु। वसुदेव जसरी भए पनि कंसलाई रोक्न चाहन्थे। यदि अहिले रोक्न सक्यो भने आकाशवाणी भए जस्तै आफ्नो सन्तानले कंसलाई मार्न सक्छन् कि भन्ने उनलाई थोरै आशा पनि थियो। त्यसैले उनले कंसको निकै प्रशंसा गरे। यस्तो गर्नमा उनलाई थोरै सङ्कोच पनि भइरहेको थियो। मनमा नै पीडाको अनुभव गरिरहेका थिए। तैपनि प्रसन्नता देखाउँदै उनले कंससँग आफ्ना सबै सन्तान आफैले ल्याएर बुझाउने आश्वासन दिए। कंसलाई वासुदेव वचनका पक्का छन् भन्ने थाहा थियो। उनले भनेका कुरा तर्कसङ्गत पनि थिए। त्यसैले कंस देवकीको वध गर्नबाट रोके। देवकीलाई मार्ने विचार छोडिदिए। वसुदेवले खुसी हुँदै उनको प्रशंसा गरे र देवकीलाई लिएर घरतर्फ गए। पूर्व जन्ममा देवकी कृष्णी नाम गरेकी महिलाका रूपमा जन्मेकी थिइन्। वसुदेव सुतपा नाम गरेका प्रजापति थिए। उनीहरू पति पत्नी थिए। उनीहरूका कुनै सन्तान थिएनन्। त्यसबेला उनीहरूले कठिन साधना गरे, प्राणायाम गरेर आफ्नो मनको फोहरलाई पखाले। कैयौँ समयसम्म उनीहरूले सुकेका पात र हावा मात्रै सेवन गरेर साधना गरे। उनीहरूको चित्त शान्त भयो। चित्त शान्त भगवानमा एकाग्र गरे। निरन्तर भगवानको भावनामा रहन थाले। उनीहरूको यस कर्मबाट खुसी भएर भगवान प्रकट भए। भगवानले जे इच्छा छ वर माग भने। उनीहरूले तपाईँ जस्तै पुत्र दिनुहोस् भनेर वर मागे। भगवानले तथास्तु त भने, तर उनी जस्तो पुत्र कोही पनि हुन सक्दैनथे। वर दिइसकेपछि त्यो पुरा हुनु अनिवार्य थियो। कुनै वर दिइसकेपछि त्यसलाई पुरा गर्न सकेन भने त्यसको 3 गुणा बढी तिर्नुपर्ने हुन्थ्यो। त्यसैले आफू जस्तै कोही नभएका कारण श्रीकृष्णले उनीहरूको गर्भबाट 3 पटकसम्म आफै जन्मने निर्णय गरेका थिए। फलस्वरूप कृष्ण गर्भका रूपमा भगवानले उनीहरूको कोखबाट जन्म लिएका थिए। अर्को एक जन्ममा देवकी अदिति र वसुदेव कश्यपका रूपमा जन्मिए। त्यसबेला पनि भगवान उनीहरूकै गर्भबाट जन्मिएका थिए। त्यसबेला उनको नाम उपेन्द्र थियो। शरीर सानो भएका कारण उपेन्द्रलाई वामन पनि भनिन्थ्यो।